म जनतरी काकी आइसकिन फेरि हजुरहरूलाई रमाइलो रमाइलो कलाकारहरू हाम्रो ठुल्ठुलो कलाकारहरूसँग इन्टरभ्यू लिन आइसकेको छु। देश विदेशमा रहनुभएका दुबई, कतार, मलेसिया, साउदी अरबतिर कता कता रहनुभएका, फ्रान्ससँग रहनुभएका, म त देशै बिर्सिन्छु, सबै नाम त आउँदैन बाबु। अब सबै देश विदेशमा रहनुभएका मेरा काका काकी दा दाई भतिजा भतिजिनी मेरा सङ्गी साथी सबैजनालाई नमस्कार है, दस औँला जोडेर नमस्कार अरे। आज हामीसँग हामी ब्युटी न्युज नेपालको यो टिभीमा हामी आइछौँ एउटा कलाकारलाई लिएर आइछौँ। यहाँ हामी हामीहरू माझ हुनुहुन्छ ठुलो कलाकार हुनुहुन्छ, गीत मिठो मिठा गीत गाएर आज तपाईँहरूलाई एकदम रमाइलो गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ लव कुमार भट्टज्यू, गायक हुनुहुन्छ। ल यहाँ हेर्नुहोस् त हामीसँग हुनुहुन्छ, कति राम्रो गायक हुनुहुन्छ, यो जिउ पनि चटक्क मिलेको, कति राम्रो फेस पनि, कति राम्रो हाँसो, त झन् कुरै नगरौँ है। लव कुमारज्यू यहाँलाई हाम्रो यो ब्युटी न्युज नेपालमा स्वागत गरी है, नमस्कार। नमस्कार जनतरी काकी, यहाँलाई पनि मेरो एकदम नमस्कार, र ब्युटी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता सम्पूर्णमा म लव कुमार भट्टको तर्फबाट नमस्कार। बुढी हजुरआमा गएर हाम्रो बेलाको फेरि गीत नमिल्न सक्छ, हुन्छ नि त गाउँ मनभित्र बाजा हो बजाको, बाजा छ बजाको, हेर न लव कुमार गीत गाउन लजाको, म यहाँ जार बुन्छु म झिम झिम सानो नझिम्काउ परेली भोतुक्कै हुन्छु म। हे ए आमालाई कसरी मानु कसरी मानु, भए म त के भनौँ के भनौँ, माया जल बुन्छु म झिम झिम सानो न झिम्क्याउ परेली भुतुकै हुन्छु म, ए झिम झिम सानो न झिम्क्याउ परेली भुतुकै हुन्छु म। कसरी भन्नु, म त फेरि लाज पनि लाउँछ अलिक घरि घरि, अब कहाँबाट सुरु गर्ने होला। धरी गाउन अगाडि सर अगाडि सर, काकी तिम्रो खुट्टामा डगर, माया जाल दिन्छु म झिम झिम सानो नझिम्काउ परेली भोतुक्कै हुन्छु म, झिम झिम लव कुमार नझिम्काउ परेली भोतुक्कै हुन्छु म। हे गीत गाउन अगाडि सर्यो अगाडि सर्यो, बुढी भानी साह्रै नै मन पर्यो, माया जल बुन्छु म ए झिम झिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म, ए झिम झिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म। हे त्यसो भन्दा लभको मन रुन र लभको मन रुन र, अरू किन मै भए हुन्न र, माया जल बुन्छु म ए झिम झिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म, ए झिम झिम सानो न झिम्काउ परेली भुतुकै हुन्छु म। ओए काठमाडौँमा रेलगाडी गुडी छ, अब सपनामा रेलगाडी गुडी छ, तिम्रो त घरैमा बुढी छ, माया जाल बुन्छु म, ओए झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, ओए झिम झिम सानो न
हे माया लाउना अगाडि सर्नी, दुवैजना क्या हामी दुवैजना अगाडि सर्नी, घर के भन्दा बाहिर कि मन पर्ने माया जल बुन्छु म, ए झिम झिम सानो न झिम्क्याउ परेनी भुतुकै हुन्छु म, ए झिम झिम सानो न झिम्क्याउ परेनी भुतुकै हुन्छु म। हेर उमेर चालिस पचासै भाकीलाई, पचासै भाकीलाई आँखा लाउँछस् नै यही काकीलाई, माया जाल बुन्छु म, ओ झिम झिम सानो न झम्काउ परेली भोतकै हुन्छु म, ओ झिम झिम सानो न झम्काउ परेली भोतकै हुन्छु म। अहिले भने रोगमै बाबु अब धेरै दुवारी जाल जस्तो लागिरहेछ मलाई, अनि हाम्रो दर्शक दिनुहरूलाई तपाईँ यहाँ भनिदिनुहोस् न त के गर्नुहुन्छ, हजुर को हो भनेर म चिनाउनुहुन्छ, मैले भन्दा फेरि सबै नभन्नुलाई होइन, हजुर के के हुनुहुन्छ, गायक त मलाई थाहा छ, अरू के गर्नुहुन्छ हाम्रो दर्शक दिन भनिदिनुहोस् न त। पहिला त म लव कुमार भट्ट नै हो मेरो नाम, त्यसपछि हो गायक भनेर तपाईँले परिचित गरिराख्नु भएको छ, म गायक पनि हो, गीत सिर्जना पनि गर्छु, म आरजे पनि हो, राष्ट्र सेवक पनि हो। रेडियोमा कार्यक्रम चलाउने मान्छेलाई आरजे भन्छन् क्या अङ्ग्रेजीमा, जुन तरिका कि कुरा बुझ्नु भयो, हजुर आरजे भनेको चाहिँ त्यो रहेछ है, हजुर। अनि कार्यक्रम नि चलाउनुहुन्छ? कार्यक्रम पनि म लोकदोरी कार्यक्रम, लोक सुशैली भन्ने कार्यक्रम चलाउँछु, र टक सोहरू पनि चलाउँछु। अरू गीत सिर्जना गर्छु, गीतहरू लेख्छु, सङ्गीत गर्छु, आफै गाउँछु, निर्देशन पनि अलिअलि फाटाफुटा गरिरहेको छु, यस्तै म गीत सङ्गीत र रेडियो, गीत सङ्गीत र रेडियोहरूमै म व्यस्त छु विशेष। मेरो आफ्नै चाहिँ पर्सनल व्यक्तिगत एल्बम चाहिँ 16 जति गीत गाइसकेँ मैले, र धेरै साथीहरूको पनि गीत गाइरहेको छु, कति साथीहरूले चाहिँ युट्युबमा ल्याइसक्नु भयो, कतिजनाको स्टुडियोमै थन्केर बसेको छ, सरदर 30-35 गीत गाइएको छ। जीवन दर्पण छाया देखिराख्नु भएको छ सबै साथीहरूले, मेरो अवस्था अलिकति शारीरिक रूपमा चाहिँ अलिकति अशक्त पनि छु, जीवन दर्पण छाया भन्ने चाहिँ मेरो आफ्नै जीवन कहानीमा चाहिँ बनेको गीत हो। म कुनै दुर्घटनामा परेर यस्तो भइसकेको 2 पश्चात लभ भन्छ क्या, लभ गरिन्छ, तपाईँहरूको जमानामा लभ हुँदैन थियो होला होइन, माया प्रेम थियो एकजना कुनै केटीसँग, म यस्तो भइसकेपछि 2 उनले मलाई माया गरेर आइन्, त्यसपछि हामी अहिले सँगै छौँ, बच्चा छन् सँगै, उसले उनकै स्याहार सुसारमा म बाँचिरहेको छु। त्यही विषयमा चाहिँ हाम्रो जीवन कहानीमा, मेरो व्यक्तिगत नितान्त जीवन कहानीमा जीवन दर्पण छाया भनेर सन्तोष थापा भन्ने भाइले चाहिँ लय शब्द गर्नुभएको थियो, दाइ तपाईँको जिन्दगीसँग मेल खान्छ जस्तो लाग्यो, यसो सुन्नुहोस् त भन्यो, मलाई अत्यन्तै मन पर्यो, हो मेरो जिन्दगीसँग मेल खाने रहेछ, म गाउँछु यो गीत भनेर मैले र मुना थापा मगरले चाहिँ गीत गाएका थियौँ। एक टुक्रा गाइदिनु पर्ने हो, तारा सँगै तुनिलो गगन झैँ, तिमी मुना महामुलामा दन झैँ, जीवन दर्पण छाया शिरशिर हावा बहुन्जेल, चन्द्र सूर्य रहन्जेल, तिमी पहिलो तिमी नै मेरो अन्तिम माया भनेर मैले मेरी मेरो पहिलाको गर्लफ्रेन्ड अहिलेको चाहिँ घरको गृहमन्त्रीलाई बच्चा पनि पाइदिइसक्नु भयो उहाँले, यो करिब आजभन्दा 14-15 पहिला
त्यति बेला त देशको अवस्था अलि नाजुक थियो नि, द्वन्द प्रक्रियामा थियो। म राष्ट्र सेवा नेपाल प्रहरीमा चाहिँ कार्यरत रहँदाखेरि त्यो पनि हो, म त्यति बेला तत्कालीन अवस्थामा चाहिँ तत्कालीन विद्रोही पक्षसँग भनौँ आमने सामने हुने क्रममा चाहिँ यो अवस्था चाहिँ भएको हो। अनि यो हात मात्रै भएको कि के हात खुट्टा केही भइछ कि कसो? खुट्टामा पनि अलिअलि अशक्त छु भनेपछि अनि अहिले पनि प्रहरीमै हुनुहुन्छ कि के गर्नु भइछ? एकदमै म एकदम राष्ट्रप्रति समर्पित छु। राष्ट्रको लागि नेपाल प्रहरीको ट्राफिक एफएम भन्ने एफएम सञ्चालन गरिएको छ, त्यहाँबाट चाहिँ हामीले इन्फोटेनमेन्ट प्रोग्रामहरू हामीले सञ्चालन गर्छौँ। जनचेतनामूलक कार्यक्रमहरू हामीले विशेष गरी सडक कसरी प्रयोग गर्ने, कसरी आफ्नो गन्तव्यसँग सहज र सुरक्षित ढङ्गबाट पुग्ने भन्ने विषयमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्छौँ र गीत सङ्गीतबाट पनि श्रोताहरूलाई चाहिँ हामीले मनोरञ्जन प्रदान गर्छौँ। देशकै लागि समर्पित छु, त्यति मात्रै नभएर नेपाली केही गीत सङ्गीतमा पनि एक त राष्ट्र सेवक हुँ र नेपाली गीत सङ्गीतलाई नै अँगालेर चाहिँ राष्ट्रको हरेक कुना कन्दरासम्म चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ जोगाउन गर्नुपर्छ र हरेक ठाउँमा पुर्याउनुपर्छ भन्ने हिसाबले पनि गीत सङ्गीतमा लागिरहेको छु। धेरै मिठो मिठो कुराहरू बाबु, अनि कहिलेदेखि गीत गाउन थाल्नु हो त नि अहिले? गीत गाउन थालेको त अब सायद मुख फुटेदेखिकै होला, तर रेकर्डेड आवाज चाहिँ मेरो 70 सालबाट हो। भनेपछि त अहिले कति छ? 5 वर्ष त भइसक्यो होइन? 5 वर्ष भयो। पहिलेबाट गाउने, गुनगुनाउने, गाउँमै रमाइलो गर्ने त्यो त चल्थ्यो, तर आँट आएको थिएन कि रेकर्ड गरिहालौँ म गायक बनौँ भन्ने चाहिँ त्यो आँट आएको थिएन। पछि साथीहरूले होइन तिम्रो स्वर ठिकै छ त तिमीले गर्नुपर्छ भन्ने खालको साथीहरूले प्रोत्साहित गर्नुभयो र पछिल्लो गराउनु त भन्दै जाँदा फेरि धेरै नै भइसक्यो अहिले त। हजुरलाई अनि यो गीत सीत गाउँदाखेरि हजुरको घर परिवारले लु राम्रो छ गीत गाउ भनेर भन्नुहुन्छ कि गीत गाउन जानु पर्दैन त भन्नुहुन्छ? यसमा अचम्म छ। मेरो गर्लफ्रेन्ड पहिलाको अहिले गृहमन्त्री, कोही कोही बेला चाहिँ मैले चाहिँ गीत आफैले बनाएपछि उनलाई सुनाउँछु, वा दामी छ यो गीत तपाईँले रेकर्ड गर्नुहोस् है कस्तो मन पऱ्यो भनेर हामी दुईजनाको सहकार्यमा सल्लाह अनुसार चाहिँ हामीले बनाउँछौँ। अनि गीत गाइरह्यो, एल्बम निकालिरह्यो, पैसा गइरहेको हुन्छ, आउने ठाउँ छैन होइन भयो, यस्तो आउने चाहिँ बाटै छैन, खालि पैसा खर्च गर्ने मात्रै भनेर कोही बेला यसो मनमुटाप जस्तो पनि हुन्छ। अनि फेरि मलाई कुनै गीत फुरिहाल्यो भने सुनेपछि वा यो त दामी छ गाउनुहोस् भनेर भन्छ। यस्तै यस्तै छ, सपोर्ट पनि छ एक प्रकारले, आर्थिक अवस्थाको लागि चाहिँ खर्च हुने भएको कारणले नगर्नुहोस् भन्ने खालको दुइटै मिक्स। भनेपछि म्यामले पनि निकै सहयोग गर्नु हुँदो रहेछ, यस्तै यस्तै सहयोग गर्यो भने त हाम्रो कलाकारहरू छिटै माथि उठ्नुहुन्छ। अनि हाम्रो दर्शकबिनहरूलाई अब तपाईँले यत्रो 16-17 गीत गाएँ भन्नु हो, तपाईँले आफूले गाएर होइन अनि मलाई आज यति रमाइलो लाग्छ अथवा आनन्द आइछ यो गीत गाउँदा भन्ने कुनै गीत छ? मैले तपाईँ यो बुढी अनुहार नभएको बेलामा चाहिँ तपाईँलाई पनि एउटा भिडियोमा चाहिँ मैले चाहिँ सहकार्यमा हामीले काम गरेका छौँ, मिल्ने साथी भन्ने चाहिँ एउटा पुरुष र महिलाको सम्बन्धलाई जहिले पनि समाजले हेर्ने दृष्टिकोण छुट्टै हुने क्या। साथी पनि हुनसक्छ, दाजुभाइ हुनसक्छ, दिदीबहिनी हुनसक्छ, अथवा सानैदेखिको मिल्ने खालको एउटा साथी हुनसक्छ। बोल्यो भन्दैमा, हाँस्यो भन्दैमा नकारात्मक खालको कुराहरूबाट चाहिँ विश्लेषण गर्ने समाजको चाहिँ नेचर छ अथवा बानी छ। तिम्रो शरीरमा सिन्दूर छ रुको बाटो भाछ बात मार्नेहरूको नाता भन्दा सम्बन्ध धेरै माथि हो। दुनियाँले जे सुकै भने नि तिमी र म मिल्ने साथी हो। ए यो गीत चाहिँ अत्यन्तै मलाई मेरो सिर्जनामध्ये र मेरो आवाजमध्येमा मलाई चाहिँ मन अत्यन्तै मनपर्ने गीत र समाज परिवर्तन हुनुपर्छ, समाजका व्यक्तिहरूको सोच परिवर्तन हुनुपर्छ भन्ने एउटा जनचेतना खालको पनि गीत हो यो, अत्यन्तै मनपर्छ मलाई मेरो आफ्नै सिर्जनामा। एकदमै राम्रो गीत पनि रहेछ बाबु, तर यस्तो वास्तविक पनि रहेछ कि अनि यो गाउँतिर त यता केटा र केटी बहिनी र दाइसँगै हिँड्यो भने नि यस्तै भन्छन् कि यसको बोयफ्रेन्ड रहेछ भन्छन् उहाँ गाउँतिर। हजुरले गीतले क्या
भन्नुभयो मलाई त लास्टै मन पर्यो, म त हल्का इङ्ग्लिस पनि सिकिरहेछु अहिले, अलिअलि बोल्छु, तपाईँ बुझ्नुहुन्छ के अरे. अनि हाम्रो दर्शक बिनहरूले सबैले, अनि अहिले लव कुमार भट्टज्यू के गर्दै हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई नयाँ नयाँ गीतहरू ल्याउँदै हुनुहुन्छ कि छैन, त्यो जान्न चाहनुहुन्छ भनिदिनु हुन्छ. असार साउनमा मैले 10 दिनको डिस्टेन्समा 2 गीत रिलिज गरेँ, कस्तो भाग्य र मिल्ने साथी भन्ने 2 गीत हामीले रिलिज गरेका थियौँ. त्यस लगतै फेरि सालिमिना भनेर 30 गीत, स्मृति तिमिल सिन्हा गुरुआमा चर्चित निर्देशिका, त्यसपछि पछिल्लो क्रममा तपाईँ गायिका पनि नृत्याङ्गना, उहाँसँगको सहकार्यमा चाहिँ हामीले 30 सालिमिना भन्ने गीत ल्याएका थियौँ. त्यसपछि फेरि परदेशीको पीडा भनेर 10 सम्बन्धी गीत मेरै लय शब्दमा मेरो र बिमा कुमारी दुरा दिदी, आदरणीय वरिष्ठ लोक तथा दोहोरी गायिका बिमा कुमारी दुरा दिदीले र मैले गाएका थियौँ, त्यो गीत आएका थियो. र अब छिटै प्रोसेसिङमा छु, एरेन्ज काम लगभग सकिन आँटेको छ भनेर भर्खरै मात्र फोन आएको थियो. झ्याउरे गीत, प्याउली फुल फुलेर पायालाई बिर्सन नि सकिन मायालाई भन्ने झ्याउरे गीत छिटै आउँदैछ, कति राम्रो गीत. झ्याउरे भए पनि मलाई त यसरी मन पर्छ हौ बाबु, यस्ता गीतहरू त मलाई पहिला गाउँ मेला पाता कम्ता गाउँथिन, अहिले त यहाँ यो काठमाडौँ आएपछि त्यति मलाई गीत चाहिँ त्यति गाउन आइ छैन. अनि हजुरलाई छ नि यो लोकगीत गाएर अनि यो यताउति गरेर अनि कतिको घर परिवार पाल्न चाहिँ कतिको सहज भइछ के भइछ? सहज भन्ने कुरा आफूले सन्तोकी सदा सुखी, असन्तोकी सदा दुखी भन्ने कुरा आत्मसार गर्नुपर्छ. आफूले जति सन्तोक मान्यो त्यति कुरा, त्यही कुरा नै सन्तुष्टि हो. करोडौँपति अरबौँपति भई भन्न पनि मिल्दैन र खाने पुगेन म सबै डुबिसकेँ भन्न पनि अवस्था पनि छैन, जस जीवन निर्वाह भइरहेको छ, चलिरहेको छ. अब हाम्रो दर्शकहरूलाई तपाईँ अब के भन्न चाहनुहुन्छ यस्तो यो हजुरको यो हात पनि द्वन्द्वमा त्यो बुढुम्म के भएर हातै गएछ, अनि गीत पनि गाउनु हुँदो रहेछ, प्रहरी पनि हुनुहुँदो रहेछ, के मात्रै गर्नुभएको यत्रो, अब यो अशक्त हुँदाहुँदै पनि यत्रो धेरै आत्मबल चाहिँ कताबाट आउँछ हजुरलाई? हो, आत्मबल म आफैले नै क्रिएट गर्ने हो. साथीहरू शक्तले मात्रै गर्न सक्छन् भन्ने कुरा छैन. अपाङ्गता भएको, शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूले नि नगरेका कामहरू केही पनि छैनन्. खुट्टाले चाहिँ ल्यापटप चलाउने व्यक्तिहरू छन्, दृष्टिबिनलाई हेर्नुहोस्, हामीले सडकमा हिँडिरहेका देख्छौँ, उहाँहरू कति दूरी चाहिँ एउटा सेतो छडीको सहाराले आफ्नो गन्तव्य तय गर्नुहुन्छ. आत्मबल आफैभित्र उत्पत्ति हुने कुरा हो र आफैले उत्पत्ति गर्नुपर्छ. मैले गर्न सक्दिनँ भनेर चाहिँ जहिले पनि आफै सोचेर सोचमा डुबेर म अपाङ्ग भएँ भनेर अपाङ्गता सोच बनाउनु भयो भने बल्ल त्यो व्यक्ति अपाङ्ग हुन्छ. होइन भने म सक्षम छु, म गर्न सक्छु भन्यो भने अपाङ्गता भएका व्यक्तिले सक्षम व्यक्तिलाई पनि उछिनेको उदाहरणहरू छ र उछिन्न सक्छन् भन्ने लाग्छ. नेपालमा हाम्रा धेरै दाजुभाइ दिदी बहिनीहरू पनि असल त हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हामीले पनि केही गर्न सक्छौँ भन्ने सन्देश दिन चाहनुहुन्छ? भर्खरै भने त मैले भनिहालेँ, म अपाङ्ग भएँ, शारीरिक रूपमा फरक क्षमता छु भनेर हरेस खाने होइन. म गर्छु, मैले गर्न सक्छु भनेर चाहिँ आफूले कन्फिडेन्सको विकास गर्नुहोस्, नसक्ने केही पनि छैन. अपाङ्गता भएका व्यक्तिहरूले सक्षम व्यक्तिलाई, शारीरिक रूपमा सक्षम भएका व्यक्तिहरूलाई पनि पछारेका छन्. पछारे भनेको झगडा होइन कि, बौद्धिक रूपमा अथवा कुनै राम्रो खालको काम गरेर चाहिँ पछारिरहेका उदाहरणहरू छन्. म गर्न सक्छु, गर्छु भन्ने चाहिँ सोच सबैमा चाहिँ पलाउनु पर्यो, त्यही नै ठुलो कुरा हो. मलाई यहाँनिर एउटा कुरो झ्याप्प याद आइहाल्यो कि बाबु, हाम्रो यो अपाङ्गहरूलाई अहिले त्यो मिस नेपाल हो कि मिसेस नेपाल के भन्छन् नि, त्यस्तै त्यो अपाङ्गहरूको पनि एउटा त्यो हुँदैछ अरे क्या, कार्यक्रम हुँदैछ अरे. अनि त्यो कार्यक्रम हुने भनेर फर्म पनि खुलेको थियो, हजुर पनि फर्म भर्नुभयो कि भएन? त्यो हुँदैछ अरे टिभीबाट देखाउनेले. म मिस्टर डिजेबल हुन्छु जस्तो लाग्दैन, म सायद ममा त्यो खालको चाहिँ प्रतिभा नहोला. ममा भएका प्रतिभा के छन् म आफैले के लाउने र त्यसलाई नै अगाडि बढाउने हो. ममा त्यो प्रतिभा थिएन, भएका साथीहरू अगाडि बढाउनु भएको छ. यो कार्यक्रममा आफैमा एकदम सराहनीय काम हो. हो, शारीरिक रूपमा अशक्तता भए तापनि बौद्धिक रूपमा र रूपको हिसाबमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यस्तो खालको चाहिँ कार्यक्रमहरू, यस्तो खालको प्लेटफर्म पाउनुपर्छ. यो एकदम सराहनीय काम भएको छ, एकदम सम्मान गर्न चाहन्छु यो कार्यक्रम आयोजकहरूको लागि, एकदम हृदयदेखि नै सम्मान गर्न चाहन्छु.
आउँथिन भनेर रोएर बसिरहन्छन् कि दिदा। अनि त्यहाँ चाहिँ अनि अहिले यस्तो कार्यक्रमहरू आउँदैछ टिभीबाट देखाउने भनेपछि त बहुत खुसी हुनुहुन्छ। उहाँ त फेरि चित्र पनि दामी दामी बनाइदिनुहुन्छ नि त। उहाँलाई एउटा यहाँसम्म ल्याएर टिभीमा देखिन पाए त उहाँ त धेरै खुसी हुनुहुन्छ। यस्तो कार्यक्रम आउँदैछ सबैजनालाई जो अपाङ्ग हुनुहुन्छ नि, शारीरिक रूपमा असौच हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ त्यस्तो प्लेटफर्महरू आइचरे कि हजुर पनि भनिदिनु होला, हजुर पनि धेरै योग्य हुनुहुन्छ जस्तो लाग्छ हो मलाई। अब तपाईँको गाउँको बाबुको कुरा गर्नुभयो, एउटा खुट्टा छैन भन्नुभयो, चित्र राम्रो लेख्नुहुन्छ भन्नुभयो, टिभीमा देखाउने काम त तपाईँ आफैले टिभीमा सबैजनाले मलाई नै हेरिराख्नु भएको छ तपाईँसँगै, तपाईँले यो काम गरिदिनु होला र व्यक्तिगत हिसाबबाट चाहिँ मलाई भेटाउनु भयो भने उहाँको लागि अरू कुरा केही आर्थिक रूपमा चाहिँ मैले केही सहयोग गर्न नसकेँ नि, एउटा बौद्धिक ज्ञान होस् अथवा एउटा हौसला प्रदान गर्ने खालको कुनै खालको चाहिँ केही न केही मेरो तर्फबाट मेरो ठाउँबाट के गर्नुपर्छ म सहयोग अवश्य पनि गर्नेछु, एकचोटि मलाई भेटाइदिनु होला। ओके ओके, म त इङ्ग्लिस पनि हल्का बोलिहाल्छु कि फेरि। तपाईँ सबै दर्शक बिनहरू आज हाम्रो यो स्टुडियोमा लव कुमार भट्ट गायक हुनुहुन्छ, उहाँका धेरै युट्युबमा गीतहरू छन्, हजुरको नाम मान्ने बित्तिकै गीत आउँछ होइन बाबु? आउँछ, युट्युबमा लव कुमार भट्ट भनेर चाहिँ टाइप गर्नुभयो भने मेरो गीतहरू सबै गीतहरू आउँछन्, हेर्न सक्नुहुनेछ। हजुर, सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। मेरो गीत सङ्गीतहरू आइरहेका छन्, मैले आफैले आत्मसार गर्नुपर्ने कुरा लोक गायक भनेपछि लोकले मनपराउने गायक हुनुपर्छ, तर म तपाईँहरूको अगाडि सबैजनालाई योभन्दा पहिलाका अन्तर्वार्ताहरूमा पनि मैले भन्ने गरिरहेको छु, म प्योर लोक गायक होइन, मेरा गीतहरूमा लोकपन छैनन्, 100% हुन पनि म 85%सम्म छन्, त्योभन्दा बढी म 100% ल्याउने मैले प्रयत्न गरिरहेको छु। तपाईँहरूको माया मलाई सदैव चाहिन्छ, नराम्रो छ भने नराम्रो छ भनेर कमेन्ट गरिदिनुहोस्, राम्रो छ भने राम्रो छ भनेर अझै तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने अझै गीत सङ्गीतको क्षेत्रमा मलाई अगाडि बढ्न हौसला मिल्नेछ, तपाईँहरूको माया सदैव चाहन्छु। नेपाली गीत सङ्गीतलाई सदैव माया गर्नुहोला, राम्रालाई र मौलिक र संस्कृति परम्परागत गीतलाई सदैव प्रोत्साहन गर्नुहोला, र जुन गीतले परम्परा बिगारिरहेको छ, जुन गीतले विकृति फैलाइरहेको छ, त्यस्ता गीतहरूलाई चाहिँ निरुत्साहित गरिदिनु होला। किन भन्दाखेरि संसारको सबैभन्दा ठुलो र राजहंसको रूपमा हेरिने भनेको दर्शक श्रोताले नै हो, दर्शक श्रोताले नै कसलाई अगाडि पुर्याउने, कुन गीतलाई प्रोत्साहन गर्ने, कुन गीतलाई निरुत्साहित गर्ने भन्ने जिम्मा दर्शकको नै हुन्छ भन्न चाहन्छु। नमस्ते, नमस्कार भनेर जान लाउनु भइसक्यो कि? अब दर्शक बिना लाग्दा त म हजुरहरूलाई भन्न परिहाल्यो नि, यो जन्तरी काकी आइछु हजुरको माझमा, हजुरहरूलाई कस्तो